आज हामी पढ्छौँ वन र वन्यजन्तु। यो एउटा निबन्ध हो, पेज नम्बर 24 मा छ। किताब खोलेर हेर्छौँ अनि पढ्छु, यो सुन्दै ल। वन्यजन्तुहरू विभिन्न रूप र स्वभावका हुन्छन्। कुनै हिंसक हुन्छन्, कुनै मानिसहरू रुचाउने हुन्छन् हैन। दुई प्रकारका हुन्छन्। कसैले घाँसफुस खान्छ, कसैले मासु खाने गर्छ। तर ती खास ठाउँ र वातावरणमा मात्र रहने गर्छन्। दुर्लभ हुँदै गएका वन्यजन्तुहरूको सुरक्षा र संरक्षणका बारेमा विश्वभरि नै चिन्ता र चासो बढ्दै गएको पाइन्छ। तरै पनि हामीले वातावरणलाई धेरै के गरिसकेका छौँ, बिगारिसकेका छौँ। वन जङ्गल वास्तवमा वन्यजन्तुहरूको आश्रयस्थल हो। आफ्ना स्वभाव र आवश्यकता अनुरूप त्यहाँ तिनीहरूले निर्बाध रूपले बसोबासो गर्ने गर्छन्। घुमफिर तथा आहार विहार पनि पाउँछन्। घर पनि उनीहरूको त्यही हो, वन जङ्गल नै हो, अनि आहार विहार पनि वन जङ्गल नै हो। बुझ्यौ त? तर भनिन्छ नि, घाँस घना जङ्गलका निर्जन भूमिमा गर्जन नपाउने सिंह के सिंह। कोमल घाँसका कलिला त्यान्द्रा टिप्दै फुत्रुक नउफ्रिने मृग के मृग होइन। त्यसरी नै बुट्यान तथा पात पतिङ्गर मार्दै बेग खान्न नपाउने गैँडाको के गणना। बाघ होस् कि ब्वाँसो होस्, बँदेल होस् कि बाँदर होस्, हात्ती होस् कि अर्ना होस्, हरिण होस् कि चितुवा होस्, भालु होस् कि ढेँडो होस्, सबैको संसार के हो? वन जङ्गल हो। त्यस संसारमा मस्तसँग रमाएर तिनले आफ्नो संसारलाई सुन्दर सुलभ बनाएका हुन्छन्। आदिम युगमा मानिस र वन्यजन्तुहरू एउटै जङ्गलमा ओडारमा वल्लो पल्लोपट्टि बस्ने गर्थे। तर जसो दिन बित्दै गयो, मानिसहरूले के गर्दै गए? विकास गर्दै गए। विकासको नाममा वन जङ्गललाई काटेर हामीलाई मनपर्ने कुरोहरू के छ, बाटो, रोड इत्यादि बनाउँदै गए। र आधुनिक युगमा आइपुग्दा के भयो त भन्दाखेरि वन जङ्गलमा रहने ठुला जानवरहरू के हुन थाले? हराउन थाले। किनभने उनीहरूको खाद्य नै छैन, बसोबास गर्ने जग्गै छैन भने के हुन्छ? वन्य प्राणीहरू पनि सङ्कटमा परे। एकातिर उनीहरूको अनुकूल वातावरण नासिँदै गएको छ भने अर्कातिर मानिसमा लोभ अनि पाप बढेर जाँदा हड्डी छाला कस्तुरी खानका लागि वन जन्तुहरूको शिकार गर्ने क्रम बढ्दै गएको छ। यस परिस्थितिले खास गरी दुर्लभ वन्यजन्तुहरूलाई कसरी जोगाउने भन्ने चुनौती उत्पन्न भएको छ। त्यस क्रममा राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू बनाइएको छ, सन्धि सम्झौताहरू गरिएका छन्, सहमति स्थापित भएको छ। तर यति हुँदाहुँदै पनि अवैध रूपले तिनको निशाना बढ्दो छ। चोरी धन्दाको प्रत्यक्ष असर वन्यजन्तुहरूमा परिरहेको छ। आज संसार सबै देशहरूमा वन्यजन्तुहरूको सुरक्षाका लागि अनेक प्रयास गरिरहेका छन्। अवैध धन्दा गर्ने र शिकार गर्नेहरूलाई अपराधीका रूपमा स्वीकार्ने गरिएको छ। तिनका अवयव र अवशेषबाट निर्मित वस्तुहरू प्रतिबन्धित छन्। तिनको सुरक्षा र सम्वर्धनमा प्रभावकारी बढ्दो भन्ने अभिप्रायले विभिन्न राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षणको व्यवस्था गरिएको छ। तरै पनि यो सम्पूर्ण हुन सकेको छैन, किनभने विवेकशील मनुष्यले वनजन्तुहरूको महत्त्व नबुझ्ने कुरै भएन। ती अवश्य नै बुझ्न सक्छन्। वैज्ञानिकहरू वन्यवस्तुका कारणले प्रकृति र वातावरणबीच सन्तुलन कायम गर्न सकिन्छ भन्ने निष्कर्षमा पुगेका छन्। तरै पनि महत्त्वपूर्ण जीवजन्तुको छाती छिया भएको हृदय विदारक दृश्य देखेर कुन मानिसको आत्मा नरोला? तर पनि मानिस कति स्वार्थी छ। मनुष्यको सोचाइमा परिवर्तन आउन समय लाग्छ नै। बाघले बाख्रा मारेको देखेर बाघप्रति रिस उठ्नु स्वाभाविकै हो। तर बाघले बाख्राको शिकार गर्नु त्यो उसको स्वभाव हो नि त, होइन र? त्यसप्रति हामीले रिस होइन, सतर्कता अपनाउनु आवश्यक छ। चाहे घर पालुवा जन्तु हुन्
चाहे जङ्गली सबै जीव जन्तु किरा फट्याङ्ग्राहरूको यस धरतीमा आफ्नै किसिमको महत्त्व छ। जाबो गडौलालाई हामी केही मान्दैनौँ, तर माटोको सिँचाइ तथा उर्वर गुण सुरक्षित राख्न त्यसले पनि मद्दत पुर्याएको हुन्छ। वास्तवमा संसारमा सृष्टि भएका प्रत्येक जीव जन्तु कीट पतङ्गको आफ्नै के छ महत्त्व छ। वन जङ्गल र वन्यजन्तु तथा हाम्रो वातावरणका बीच घनिष्ठ सम्बन्ध छ। वन्यजन्तु बिना वन जङ्गलको केही शोभा छैन। वन जङ्गल बिनाका वनजन्तुहरूको त कल्पना नै नगरे हुन्छ। वन जङ्गल र वन्य वस्तुको यस अन्योलता सम्बन्धलाई बुझेपछि तिनको अभावमा हाम्रो वातावरणको स्थिति कस्तो होला त एकपल्ट हामी सोचिहेरौँ। वातावरण प्रतिकूल हुनु भनेको मनुष्य र जीवका निम्ति सबभन्दा ठुलो घातक खतरा हो। अतः वन जङ्गल जोगाएर वन्य वस्तुको संरक्षण विकास गर्न प्रतिबद्ध रहनु प्रत्येक मानिसको कर्तव्य नै हुनेछ। वन जङ्गलको सुरक्षा गर्नु भनेको सम्पूर्ण प्रकृतिको रक्षा गर्नु हो, वातावरणको सुरक्षा गर्नु हो र आफ्नो जीवनका लागि उपयुक्त बाटो बनाउनु हो। आफ्नो जीवन नचाहने जीव संसारमा कहीँ छैन। आफ्नो जीवन चाहनेले अर्काको जीवनको मूल्य पनि बुझिदिनै पर्छ र प्रत्येक जीवजन्तु खास गरी वन्यजन्तुहरूको सुरक्षाका निम्ति मनुष्य जातिले सक्रिय सहयोग पुर्याउनुपर्छ। वन्यजन्तुहरू हामी सबैले के गर्नुपर्छ? माया गर्नुपर्छ। तिनीहरूप्रति हामीले माया गर्न जानेनौँ भने पनि दया चाहिँ अवश्य नै गर्न पर्छ। त आजको परिस्थिति तिमीहरूले देखिरहेका छौ होइन। 5 जुनको दिन हामी के मनाउँछौँ? वातावरण दिवसहरू मनाउँछौँ। अनि जङ्गल लगाउनुपर्छ भन्ने धेरै नियमहरू बनाइएका छन्। त जङ्गल काटिँदै गएपछि सन्तुलन बिग्रँदै गयो। सन्तुलन बिग्रँदै गएपछि हामीले विभिन्न प्रकारको रोगहरूसँग सामना गर्न परिरहेको छ। यस्तो परिस्थितिमा वन जङ्गललाई बचायौँ भने ती जीव जन्तुहरूको आहार र घर हामीले सजाउने काम गर्नेछौँ। तसर्थ हामी धेर स्वार्थी नभएर विकासको रूपमा यो वन जङ्गललाई बिगारेर, वातावरणलाई बिगारेर, माटोको क्षय गरेर हामी जुन विकास गर्दैछौँ यसलाई हामीले के गर्नुपर्छ? ध्यान दिनपर्छ। यदि हामीले एउटा रुख काट्यौँ भने 3वटा रुख लगाउनुपर्छ। अनि त्यसको स्याहार सुसार पनि हामीले के गर्नुपर्छ? गर्नुपर्छ। र यो निबन्धमा हामीले के बुझ्छौँ भने वन जङ्गल र वन्यजन्तु अनि मानिस एउटै प्रकृतिका फुलहरू हुन् र उनीहरूले सबैले जिउन पाउनुपर्छ। उनीहरूले स्वस्थ रूपले बस्न पाउनुपर्छ। त्यसकारणले गर्दाखेरि हामी विद्यार्थीहरूको अझ के काम बढ्न जान्छ भने घरपालतु जीवजन्तु होस् या त जङ्गलको जीवजन्तु होस्, घरको पाल्तु जीवजन्तुलाई पनि हामीले खानापिना दिनुपर्छ। तर जङ्गलका जीवजन्तु भने यति भयानक छन् जसले हाम्रो के गर्छ? हामीलाई नै मारेर खाने गर्छन्। किनभने उनीहरूमा पनि 2 किसिमको हुन्छ जीवजन्तुहरू। एउटा घाँस खाने हुन्छ, एउटा मासु खाने हुन्छ, होइन त? त्यसकारणले गर्दाखेरि अब उनीहरू जङ्गलमै बसुन्, तर त्यो जङ्गललाई चाहिँ हामीले के गरिदिनु हुँदैन? मासिदिनु हुँदैन, चोरी गरिदिनु हुँदैन, शिकार खेल्नु हुँदैन, त्यसको मासु खानुपर्छ भनेर बरु त्यसको बदलीमा के गर्नुपर्छ? हामीले रुख रोप्नुपर्छ। हाम्रो सानो बोरामा भए पनि रुख रोपौँ, सानो पोली ब्यागमा भए पनि माटो भरेर त्यहाँ रुख रोपौँ, अथवा साना साना पौधाहरू हामी लगाउँ। जस्तो खालको हाम्रो घरको वातावरण छ त्यस्तै खालको पौधाहरू लगाउँ। अनि लगाएर त्यसको स्याहार सुसार गर्ने काम गरौँ। जबसम्म हामीले वन जङ्गल र वन्य प्राणीको सुरक्षा गर्दैनौँ हामी पनि के गर्नुपर्ने हुन्छ? घरभित्र बस्नुपर्ने हुन्छ। जसरी आज 1.5 वर्षदेखि हामी यो कोभिडले गर्दा घरभित्र बसेका छौँ। विभिन्न प्रकारको भाइरसहरूको उत्पत्ति भइरहेको छ। त्यस कारणले गर्दा हामी बाहिर निस्कन सकेको छैनौँ। यो के कारणले गर्दा हो त भन्दाखेरि वातावरण प्रदूषित भएको कारणले, वन जङ्गलको कमीको कारणले, अनि वन्यजन्तुको हामीले के गरेका छौँ? उनीहरूलाई अन्याय गरेका छौँ।
त्यो अन्याय गरेको भरपाई चाहिँ आज हामीले यसरी घरभित्र बसेर तिर्न परेको छ। तसर्थ हामीले जहिले पनि सोच्नुपर्छ, वन जङ्गल अचाहिँदो हामीले वन जङ्गल काट्नु हुँदैन। काट्नै परे तापनि विकासको निम्ति, घर बनाउनको निम्ति, सडक बनाउनको निम्ति आदि काट्नु परे तापनि हामीले के गर्नुपर्ने हुन्छ, अझै ती जङ्गललाई अझै हामीले रोपेर, जङ्गल मात्र होइन, सानो सानो किट पतङ्गदेखि लिएर सानो सानो पौधाहरूको पनि आफ्नो आफ्नै काम हुन्छ।